विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। प्रकाश फैलिँदैछ विश्वको चारैतिर, प्रकाश फैलिँदैछ विश्वको चारैतिर। चम्किन्छ सृष्टि फेरि स्वर्णिम कालतिर, उद्धार गर्न जीवनको गुणको फुल फुलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको। रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ, रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ। उजाड मरुभूमिमा सदा बहार ल्याऊ, स्वर्गको स्रष्टा शिवको स्मृति सबलाई दिलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल वैशाख 24 गते शुक्रबार, तदनुसार 7/5/2021। बाबा भन्नुहुन्छ, मिठे बच्चे, रावणले तिमीलाई धेरै पीडित बनाएको छ। अहिले भक्तहरूका रक्षक भगवान आउनु भएको छ तिम्रो पीडालाई हटाउन। बाबा भन्दै हुनुहुन्छ कि रावणले हामीलाई धेरै पीडित अर्थात् कि दुखी बनाएको छ। रावण अर्थात् कहाँ छ रावण? हामी भित्र नै छ। हाम्रो पुरानो स्वभाव संस्कारले नै हामीलाई दुःख दिइरहेको हुन्छ। त्यसको लागि, त्यसबाट रक्षा गर्नको लागि रक्षकहरूको भगवान शिव बाबा आउनु भएको छ। त्यसैले बाबा सदा के भन्नुहुन्छ? सदा आफूलाई हेर्नु र बाबालाई याद गर्नु। प्रश्न छ, सपुत बच्चाको मुख्य 2 निशानी सुनाऊ। उत्तरमा छ, सपुत बच्चाले सदा माता पिताको अनुसरण गरेर तख्त नसिन बन्छ, खुब पुरुषार्थमा लागिरहन्छ। दोस्रो, उसको दिल बाबासँग धेरै सच्चा हुन्छ। सच्चा दिल भएका सदा श्रीमतमा चल्छन्। यदि भित्र सच्चाई छैन भने यादमा रहन सक्दैन। बाबाले आज बताउनु भयो कि हामी सपुत बच्चाहरूको 2टा निशानी के हुन्छ। एउटा त
एक नम्बरमा सपुत बच्चाहरूले सधैँ मातापिताको फलो गरेर तख्त नसिन बन्छ, खुब पुरुषार्थमा लागिरहन्छ। अर्थात् हामी सबै के गर्नु छ? मातापिता बाबा मम्मालाई फलो गर्नु छ। बाबाको स्लोगन के थियो कि जो कर्म मैं करूँगा मुझे देख और करेंगे। त्यसैले हामीले सदा यो ध्यान राख्नु छ, राखिरहनु भएको छ। अझै पनि ध्यान दिनु छ कि मैले जुन कर्म गरिरहेको छु मलाई देखेर सबैले फलो गर्छन्, त्यसैले स्वयं हामी अलर्ट हुन्छन्। अर्को मम्माको थियो कि हर घडी अन्तिम घडी, हर घडीलाई अन्तिम समय सम्झेर मम्माले पुरुषार्थ गर्नुभयो, ताकि बाबा भन्दा पनि मम्मा सम्पूर्ण छिट्टै बन्नुभयो। त्यसैले यही कुरालाई हामीले पनि अनुसरण फलो गर्नु छ, किनकि वर्तमान समय हामी हेर्छौँ चारैतिर कस्तो किसिमको वातावरण छ, डर, भय, त्रास, दुखी, अशान्त। त्यसैले यो समय के छ? अन्तिम समय। यदि यो कुरालाई हामी स्मृतिमा राख्छौँ भने सदा हामी अलर्ट रहन्छौँ। श्रेष्ठ कर्म हुन्छ, अर्थात् कि बाबा मम्मा समान तख्त नसिन बन्नको लागि हामी खुब पुरुषार्थमा लागिरहन्छौँ। दोस्रो छ उसको दिल बाबासँग धेरै सच्चा हुन्छ, हैन? बाबा भन्नुहुन्छ जस्तो बाबाको श्रीमत छ त्यो कर्म हामी गर्नु छ। यदि केही गरी तलमाथि भयो भने बाबालाई सुनाउनु छ र फेरि बाबासँग शक्ति लिएर फेरि आफ्नो पुरुषार्थमा लाग्नु छ। त्यसैले सच्चा बाबासँग सच्चा रहनु छ। त यसरी सच्चा दिल भएको बच्चाहरू नै के छ? श्रीमतमा चल्छन्। यदि भित्र सच्चाइ छैन भने यादमा रहन सक्दैन, किनकि यादमा त हामी बस्छौँ, योगमा त हामी बस्छौँ, रातो बत्ती बाल्छौँ, गीत बजाउँछौँ। तर यदि सच्चाइ छैन भने के हुन्छ? मन खाइराख्छ। त्यही आफूले नराम्रो जुन गलत कर्म गरेको त्यसमै ध्यान जान्छ, बाबाको याद रहन सक्दैन। त्यसैले बाबाले विशेष ध्यान दिलाउनु भयो, एक त श्रीमतको कुरा, अर्को बाबा मम्माको फलो गर्ने कुरा, र तलमाथि भइहाल्यो भने पनि सच्चा बाबाको साथमा सच्चा रहनु छ। अर्थात् कि आफ्नो गल्तीलाई बाबालाई सुनाएर फेरि शक्ति लिएर फेरि हामीले श्रेष्ठ कर्म गर्नु छ। यो हो सपुत बच्चाहरूको मुख्य निशानी। गीत छ, भोले नाथ से निराला कोई और नहीं, ऐसी बिगड़ी को बनाने वाला कोई और नहीं। हैन, एक शिव बाबा नै हुनुहुन्छ, जो बाबाले हिजो पनि बताउनु भयो, सारा संसारमा शान्ति स्थापना गर्ने, अर्थात् कि सम्पूर्ण संसारलाई पावन बनाउने, मनुष्यलाई देवता बनाउने, कलियुगलाई सतयुग बनाउने, यस्तो बिगडेको तमो प्रधानलाई सतो प्रधान बनाउने एक बाबा नै हुनुहुन्छ, जो भोलानाथ हुनुहुन्छ। ओम शान्ति। मीठा प्यारा बच्चाहरूले यो भक्ति मार्गको गीत सुन्यो। भक्तहरूले यस गीतको अर्थ जानेका छैनन्। तिमी भगवानका बच्चा बनेका छौ। भगवान रक्षक हुनुहुन्छ भक्तहरूका। भक्तहरूले पनि धेरै पुकार गर्छन्, कठिन साधना गर्छन्, तर वास्तवमा भगवान आउनुहुन्छ, भगवान आउनु भएर के गर्नुहुन्छ त्यो स्पष्ट थाहा छैन। त्यसैले भगवानसँग माग्ने मात्रै गर्छन्। तर हामी बच्चाहरूलाई थाहा छ र हामी भगवानको बच्चा बनेका छौँ। त्यसैले हामीलाई थाहा छ कि भगवान हाम्रो रक्षा गर्न आउनुहुन्छ। तर कोसँग रक्षा गर्न आउनुहुन्छ? आफै भित्र भएको कमी कमजोरी, जसलाई हामीले रावण नाम दियो बाबाले, त त्यसबाट हामीलाई बाबा रक्षा गर्न आउनुहुन्छ। त्यसैले बाबा को हुनुहुन्छ? रक्षक। तिमी पनि रक्षक हौ भक्तहरूका। भक्तहरूको रक्षा गर्छौ। कुन चाहिँ आपद छ जसकारण भक्तहरूले रक्षाको लागि भगवानलाई बोलाउँछन्? कुन चाहिँ आपद छ? भक्तहरूलाई रावणद्वारा धेरै दुःख हुन्छ। रावण सम्प्रदायका पीडित छन् दुःखबाट। त्यसैले भोलानाथलाई याद गर्छन्। उनीहरू हुन् रावण सम्प्रदायका, तिमीहरू हौ। हामी कुन सम्प्रदायका हौ? राम सम्प्रदायका। भक्तहरूलाई यो थाहा छैन हाम्रो रक्षक को हुनुहुन्छ?
हैन। निराकार परमात्मा सर्व आत्माको पिता शिव बाबा नै रक्षक हुनुहुन्छ यो थाहा छैन। त्यसैले भक्तहरूले पुकार त गर्छन्, अनेक देवी देवतालाई गुरुहरू कहाँ जान्छन्, अनेक महात्माका सन्तका जान्छन्। बाबा भन्नुहुन्छ हुन त गायन गर्छन्, भोलानाथ रक्षक हुनुहुन्छ, तर के रक्षा गर्नुहुन्छ त्यो जानेका छैनन्। तिमी बच्चाहरूले अहिले जानेका छौ भोलानाथ शिव बाबा नै बिगडेकोलाई बनाउनेवाला हुनुहुन्छ। अरू कसैले पनि यो बिगडेकोलाई सृष्टि बनाउन सक्दैन। दुनियाँलाई त थाहा छैन भगवान कसलाई भनिन्छ। भगवानको बारेमा थाहा भएको भए त भगवानको रचनाको आदि मध्य अन्तको पनि जानकारी हुन्थ्यो। किनकि जब भगवानलाई चिनिन्छ त्यसपछि आदि मध्य अन्तलाई पनि जानिन्छ। दुनियाँमा भगवानलाई नचिन्नको कारणले आदि मध्य अन्तलाई पनि ज्ञानलाई पनि थाहा छैन। न भगवानलाई जानेका छन् न रचनाको जानकारी छ। त्यसैले यस्ता मनुष्य सम्प्रदायलाई अन्धा पनि भनिन्छ, हैन, अज्ञानताको अन्धकार। एकातर्फ तिमी छौ जसलाई दिव्य दृष्टि मिलेको छ। अब तिमीहरूको नाम नै हो, हाम्रो नाम के हो? ब्रह्मा कुमार कुमारी। बोर्डमा पनि नाम छ ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय। केवल ब्रह्मा कुमारी हुन सक्दैनन्, प्रजापिता ब्रह्मा छन् नि। पिताका पासमा बच्चाहरू र बच्चीहरू दुवै हुन्छन्। प्रजापिता ब्रह्माका नै यतिका धेरै बच्चाहरू हुन सक्छन्। त्यसैले बुझ्नुपर्छ उहाँ बेहदका पिता हुनुहुन्छ। यो पनि जानेका छौ ब्रह्मा विष्णु शङ्करलाई रच्ने बाबा नै हुनुहुन्छ, जसलाई निराकार भनिन्छ। उहाँ हुनुभयो बेहदका बाबा। यो पनि जानेका छौ परमपिता परमात्माले ब्रह्माद्वारा रचना रच्नुहुन्छ। सारा रचना उहाँको हो। सबै मनुष्य मात्र वास्तवमा शिववंशी हुन्। अहिले तिमी आएर प्रजापिता ब्रह्माका सन्तान बनेका छौ। यो हो नयाँ रचना। परमपिता परमात्माले ब्रह्माद्वारा रचना रच्नुहुन्छ। त्यसैले तिमीहरूलाई ब्रह्मा कुमार कुमारी भनिन्छ। नत्र त हामीलाई शिव कुमार कुमारी भन्नुपर्ने। तर शिव बाबाले नै रच्नुहुन्छ, तर ब्रह्माको द्वारा। तब त हाम्रो टाइटल के रह्यो? ब्रह्मा कुमार कुमारी। यतिका बेहदका बच्चाहरू छन्, अवश्य बेहदको वर्षा लिन्छन्। बच्चाहरूले जानेका छन् हामी ब्रह्मा कुमार कुमारीहरूलाई शिव बाबाले गोद लिनु भएको छ। शिव बाबा भन्नुहुन्छ तिमी मेरा बच्चा हौ। कति हामी भाग्यशाली हौ, किनकि स्वयं भगवानले हामीलाई डाइरेक्ट भन्दै हुनुहुन्छ कि तिमी मेरो बच्चा हौ। तिमी आत्माहरू पनि निराकार थियौ, तर ज्ञान त साकारमा चाहिन्छ। तिमीलाई थाहा छ हामी आदि सनातन देवी देवता धर्मका थियौं। ब्रह्माद्वारा रचना यहाँ हुन्छ। शिव जयन्ती पनि यहाँ मनाइन्छ। यहाँ मगध देशमा नै जन्म लिनु भएको छ। बाबा भन्नुहुन्छ यो देश धेरै पवित्र स्वर्ग थियो। आखिर यही सृष्टि नै स्वर्ग थियो, धेरै पवित्र थियो। अहिले कुन हालत भएको छ? त्यसैले त दुखी अशान्त बनेका छौ, रोग शोक यहाँ छ। तर यो सुरुवातमा कस्तो थियो? बाबा भन्नुहुन्छ पवित्र थियो, जसलाई स्वर्ग भनिन्छ। अहिले यसलाई नर्क मगध देश भनिन्छ, फेरि स्वर्ग बन्छ। तिमी बच्चाहरूको बुद्धिमा छ शिव बाबाले हामीलाई फेरि राजयोग सिकाएर पवित्र बनाउनुहुन्छ। गायन पनि गर्छन् पतित पावन भक्तहरूका रक्षक भगवान। भगवान भक्तहरूले नै पुकार्छन्। पतित भएर पनि आफूलाई पतित सम्झिँदैनन्। बाबाले सम्झाउनुहुन्छ तिमीहरू सबै पतित हौ। पावन दुनियाँ सतयुगलाई पतित दुनियाँ
कलियुगलाई भनिन्छ। बाबाले तिमीलाई सबै सत्य बताउनुहुन्छ। लाखौं वर्षको त कुनै चिज हुँदैन। बाबाले हामीलाई सबै सत्य बताउनुहुन्छ। तब त बाबाको टाइटल नै के छ सारा शास्त्रमा? सत्यम शिवम सुन्दरम। जो सत्य कुरा बताउनुहुन्छ त्यो सत्यमा नै कल्याण छ। त्यसैले कल्याणकारी हुनुहुन्छ। तब त सबैको लागि प्यारो छ, सुन्दर। बाबा भन्नुहुन्छ लाखौं वर्षको त कुनै चिज हुँदैन। मनुष्य घोर अन्धकारमा छन्, सम्झन्छन् कलियुग त अहिले धेरै सानो बच्चा छ। तिमीलाई थाहा छ मृत्यु सामुन्ने खडा छ। अँध्यारो र उज्यालोको वर्णन सङ्गममा नै गरिन्छ। किनकि अरू समयमा त ज्ञान नै हुँदैन समयको, सृष्टि चक्रको। जे छ ठिकै छ। तर अहिले थाहा छ हामीलाई वास्तवमा उज्यालो के हो, अँध्यारो के हो। भक्तिलाई अँध्यारो जहाँ भट्कियो, ज्ञान छ उज्यालो। कलियुगलाई अन्धकार रात, सतयुगलाई दिन उज्यालो। अब तिमी उज्यालोमा आएका छौ। सतयुगमा तिमीले यो वर्णन गर्न सक्दैनौ। त्यहाँ यो ज्ञान नै रहँदैन, ज्ञान नै हुँदैन। यस समयमा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ तिमी सतयुगमा सूर्यवंशी घरानाका थियौ। फेरि अन्तमा आएर शूद्रवंशी घरानाका बनेका छौ। अहिले फेरि तर हामी शूद्रवंशीबाट निस्किसकेका छौँ। अहिले को बनेका छौँ? अहिले फेरि ब्राह्मण वंशी बनेका छौ। अहिले तिमी हौ सर्वोत्तम ब्राह्मण कुलका। तिमी हौ उच्च भन्दा उच्च। किनकि भगवानको गोदमा छौ। भगवानले आफ्नो बच्चा बनाउनु भएछ। तिनै कालको ज्ञान छ, तिनै लोकको ज्ञान छ। डाइरेक्ट भगवानसँग सम्बन्ध राखेर, पालना लिएर, सत्य मार्गमा चलेर सारा विश्वको कल्याणको कार्यमा भगवानको सहयोगी बनेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ हामी ब्राह्मण मात्र होइन, सर्वोत्तम ब्राह्मण कुलका हौँ। उच्च भन्दा उच्च यो ईश्वरीय कुल हो नि। बाबाको पासमा आउँदा बाबाले सोध्नुहुन्छ कसको पासमा आएका छौ? फेरि हामी बच्चाहरूले के भन्छौँ? बाबाको पासमा। बाबा दुई छन्, एक लौकिक, दोस्रो पारलौकिक। एउटा शरीरको पिता, अर्को आत्माको पिता। सबै शालिग्रामहरूका बाबा, सबै शालिग्रामहरूका बाबा एउटै शिव हुनुहुन्छ। तिम्रो बुद्धिमा यो कुरा रहन्छ हामी एक बाबाका बच्चा हौँ जसबाट वर्षा लिन्छौँ। निराकारले वर्षा त साकारद्वारा दिनुहुन्छ नि। बाबा स्वयं भन्नुहुन्छ म साधारण तनमा आएर प्रवेश गर्छु। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ प्यारा बच्चाहरू देही अभिमानी भव। देही अभिमानी बन भन्नु भएन। बाबाले के भन्नुभयो? देही अभिमानी भव। बाबाले आफ्नो हात हाम्रो शिरमा राख्नु भएर देही अभिमानी भव भनेर वरदान दिनुभयो। आफूलाई आत्मा सम्झ। यो देह विनाशी हो, आत्मा अविनाशी हो। आत्माले नै 84 जन्म लिनुपर्छ, न कि देहले। देह त परिवर्तन भइरहन्छ, फेरि अरू मित्र सम्बन्धी मिल्छन्। अहिले आत्माले बेहदको बाबाबाट वर्षा लिनु छ। प्रजापिता ब्रह्माद्वारा तिमीले नै सुनेर धारण गर्छौ। संस्कार तिम्रो आत्मामा छ। आत्मामा नै संस्कार रहन्छ। यस्तो होइन शरीरको संस्कार भनिन्छ। संस्कार कसको हो? आत्माको हो। शरीर त हामीले यो एक जन्म पाएका हौँ। तिम्रो आत्माको संस्कार तमो प्रधान छ। त्यसलाई अब परिवर्तन गर्नु छ। काया कल्पतरु भनिन्छ। पुरै परिवर्तन हुन्छ। स्वच्छ श्रेष्ठ हामी आत्मा बन्छौँ। काया कल्प वृक्ष समान बन्छ। आयु पनि धेरै हुन्छ। तिमीलाई थाहा छ यहाँ त आयु धेरै
कम हुन्छ। सानो उमेरमा नै बस्दा बस्दै अकालमा मृत्यु हुन जान्छ। वर्तमान समय त्यस्तै देख्छौँ हामी। अहिले तिमीले कालमाथि विजय प्राप्त गर्छौ, त्यहाँ कालले कहिले खाँदैन, अकालमा कहिले शरीर छोड्दैन। तिमीलाई थाहा छ अहिले यो शरीर वृद्ध भएको छ, यसलाई छोडेर नयाँ लिनु छ। शरीर छोड्ने समयमा पनि बाजा बज्छ, जन्म लिने समयमा पनि बाजा बज्छ, त्यहाँ रुने कुरा नै हुँदैन। बाबा भन्दै हुन्छ सतयुगमा रुने कुरा नै हुँदैन। कहिले पनि रुने वा दुखी हुनुपर्ने परिस्थिति नै आउँदैन। हुन त शरीर छोड्दाखेरि दुःख त लाग्छ, तर सतयुगमा के छ, त्यसको पनि दुःख हुँदैन। किन भन्दाखेरि नयाँ शरीर लिन जाँदैछौँ भन्ने आफूलाई थाहा हुन्छ र सम्बन्धीलाई पनि अब उसको समय पुरा भयो, फेरि ऊ नयाँ शरीर पाउन जाँदैछ। बिदाईको एउटा समारोह जस्तै। त्यसैले बाबा भन्नुभयो शरीर छोड्दाखेरि पनि बाजा बज्छ। तिमीलाई भ्रमरी कुमालकोटीको उदाहरण पनि सम्झाइएको छ। तिमी हो ब्राह्मण ब्राह्मणीहरू। ब्राह्मणी र ब्राह्मणीको राशि मिल्छ। जो काम ब्राह्मणीले गर्छ त्यही तिमीले पनि गर्छौ। आश्चर्य छ नि, ब्राह्मणीको दृष्टान्त कछुवाको, सर्पको यो सबै शास्त्रमा छ। सन्यासी आदिले पनि यो उदाहरण दिन्छन्। अहिले तिमी बच्चाहरूले बाबाद्वारा यो सबै बुझिरहेका छौ। त्यो त भयो भक्ति मार्ग, विगतको गायन गर्नु, यसको फेरि पछि गायन हुन्छ। बाबा भन्नुहुन्छ सबै सङ्गम युगको नै सबै विधि विधान भन्छ, शास्त्र भन्छ र फेरि द्वापरदेखि नै गायन हुन्छ। यस समयमा नै बाबा यस तनमा आउनुहुन्छ। यिनलाई भगवान भनिँदैन, त्यो त फेरि अन्धश्रद्धा हुन जान्छ। यस्ता पनि मनुष्य छन् जसले रामलाई कृष्णलाई भगवान सम्झिन्छन्। वास्तवमा देवी देवता र भगवान अलग अलग हुन्, तर थाहा नभएर देवी देवता र भगवानलाई एउटै मानिदिएका छन्। त्यसैले बाबा भन्नुहुन्छ जो देवी देवता राम कृष्ण फेरि उहाँहरूलाई भगवान सम्झिए। कृष्णको लागि रामको लागि पनि भनिदिन्छन् ती त सर्वव्यापी हुनुहुन्छ। कोही कृष्णपन्थी कोही राधेपन्थी हुन्छन्। राधेपन्थीले भन्छन् सर्वत्र राधे नै राधे छन्। कृष्णपन्थीले भन्छन् जहाँ हेर कृष्ण नै कृष्ण छन्। रामपन्थीले राम नै राम भन्छन्। सम्झन्छन् राम कृष्ण भन्दा ठुलो हुन्, किनकि रामलाई त्रेतामा र कृष्णलाई द्वापरमा लिएर गएका छन्। जब श्री कृष्णलाई द्वापरमा देखाइएको छ भक्ति मार्गमा भने स्वाभाविकै हो रामलाई ठुलो सम्झिनु। कति अज्ञान छ अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। कति धेरै ब्रह्मा कुमार कुमारीहरू छन्, अवश्य बेहदका बाबा हुनुहुन्छ। तिमीले कसैसँग पनि सोध्न सक्छौ कहिले नाम सुन्नु भएको छ प्रजापिता ब्रह्माको। ज्ञान दिँदाखेरि बाबा सिकाउनुहुन्छ कसरी सुनाउने, पहिला सोध्ने हैन कि कहिले हजुरहरूले प्रजापिता ब्रह्माको नाम सुन्नु भएको छ भनेर सोद्धा थाहा त हुँदैन। फेरि हामी सुरुवात गर्न सक्छौँ, ज्ञानको बाबाको परिचय दिन सक्छौँ। बाबाले स्वर्गको नयाँ रचना रच्नुभयो, गायन पनि गरिन्छ ब्रह्माद्वारा ब्राह्मण। जबसम्म तिमीहरू ब्राह्मण ब्रह्माका मुख वंशावली बन्दैनौ, हजुरबुवाबाट वर्षा लिन सक्दैनौ। बेहदका बच्चाहरूले बेहदको वर्षा बाबाबाट नै लिन्छन्। अवश्य लिएका थियौँ, अवश्य स्वर्गवासी थियौँ, अवश्य हामीले लिएका थियौँ भने वर्षा के थियो, स्वर्गको थियो भने हामी स्वर्गवासी त थियौँ। अहिले नर्कवासी बनेका छौँ। अब फेरि
प्रजापिता ब्रह्माद्वारा परमपिता परमात्माले विष्णुपुरी स्वर्ग रचिरहनु भएको छ। कति सहज छ। शिव बाबाले सोध्नुहुन्छ, पहिला तिमीलाई यो ज्ञान थियो त हामीलाई? बाबा सोध्दै हुनुहुन्छ, पहिला हामीलाई यो ज्ञान थियो? थिएन। इनको आत्माले भन्छ, ममा यो ज्ञान थिएन। म पनि विष्णुको पुजारी थिएँ। ब्रह्मा बाबाले अनुभव सुनाउँदै हुनुहुन्छ, हामी पूज्य थियौँ, अहिले आएर हामी नै पुजारी बनेका छौँ। अब फेरि बाबा आएर पुजारीबाट पूज्य देवता बनाइरहनु भएको छ। तिमी बच्चाहरूमा धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ, धेरै खुसी हुनुपर्छ हामीमा। खुसी कसरी आउँछ? योभन्दा अगाडि बाबाले के बताउनु भयो कि बाबाले हामीलाई पुजारीबाट पूज्य बनाइरहनु भएको छ। यदि यही कुरा नै हामीलाई स्मृतिमा रह्यो भने, जब जब यो स्मृतिमा रहन्छ तब तब स्वतः खुसीमा रहन सक्छौँ। त्यसैले यो स्मृतिमा रहनु छ कि हामी पूज्य बनिरहेका छौँ। बाबा भन्नुहुन्छ, परमपिता परमात्माले आएर हामीलाई एडप्ट गर्नु भएको छ। यो पनि पोइन्ट हाम्रो बुद्धिमा आयो भने खुसीको अनुभव हुन्छ कि स्वयं परमपिता परमात्मा, स्वयं भगवानले हामीलाई आफ्नो बनाउनु भएको छ, बच्चा बनाउनु भएको छ, आफ्नो सबै सम्पत्तिको अधिकारी बनाइरहनु भएको छ। आफ्नो सम्पूर्ण शक्ति, गुण, विशेषताबाट हामी आत्माहरूको श्रृङ्गार गर्दै हुनुहुन्छ। मनुष्यले मनुष्यलाई एडप्ट गर्छन् नि। धेरै मनुष्य हुन्छन् जसका आफ्ना बच्चा हुँदैनन्, उनले एडप्ट गर्छन्। बाबालाई थाहा छ मेरा सबै बच्चाहरू रावणको बनिसकेका छन्, त्यसैले मैले आएर फेरि एडप्ट गर्नुपर्छ। ब्रह्माद्वारा आफ्ना बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। त्यसरी बाबा आउनुहुन्छ। बाबा आउनु भएर हामी बच्चाहरूलाई एडप्ट गर्नुभयो, किनकि रावणको बनिसकेका थियौँ, भुलिसकेका थियौँ, भट्किरहेका थियौँ, दुःख पाइरहेका थियौँ। त्यसैले बाबा आउनु भएर हामीलाई फेरि आफ्नो बच्चाहरूलाई फेरि आफ्नै बनाउनु भयो। रावणबाट हामीलाई बचाउनु भयो। त माध्यम कसको? ब्रह्माद्वारा। त्यसैले बाबा भन्नुहुन्छ, मैले आएर फेरि एडप्ट गर्नुपर्छ। ब्रह्माद्वारा आफ्ना बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। यो गोद लिने कार्य कति अनौठो छ। तिमीले नै जानेका छौ, शिव बाबाले हामीलाई ब्रह्माद्वारा एडप्ट गर्नु भएको छ। कति अनौठो कुरा छ। त्यसैले सबैले यो कुरा बुझ्दैनन् कि भगवानले कसरी बच्चा बनाउनुहुन्छ। सबै उहाँकै बच्चा हो हैन, नामको बच्चा त सब हुन्, तर वास्तवमा प्र्याक्टिकली कसरी पिताले एउटा बच्चाको कसरी पालना गर्छ, प्र्याक्टिकली त्यो हामीलाई नै थाहा छ, हामीले नै अनुभव गरेका छौँ। कसरी ज्ञान योगबाट हैन पालना गर्नु भएर हामीलाई स्वस्थ, स्वच्छ, पवित्र बनाउनु भएर, टिचर बनेर पढाउनु भएर, दिव्य गुणको धारणाद्वारा आउनेवाला नयाँ युगको आफ्नो सम्पूर्ण वर्षको लायक हामीलाई कसरी बनाइराख्नु भएको छ प्र्याक्टिकलमा, यो कुरा हामीलाई नै थाहा छ। शिव बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई एडप्ट गरेको छु, तिमीलाई बेहदको सुखको वर्षा दिनको लागि। यी ब्रह्माले त दिन सक्दैनन्, यी पनि मनुष्य हुन् नि। प्रजापिता ब्रह्मा मनुष्यले यो ज्ञान दिँदैनन्। ज्ञानको सागर निराकार परमपिता परमात्माले नै बसेर यो ज्ञान दिनुहुन्छ। ब्रह्मा अथवा विष्णुलाई ज्ञान सागर भनिँदैन। यी तिनैको महिमा फरक फरक छ। ज्ञान सागर पतित पावन एक बाबा हुनुहुन्छ। सारा दुनियाँका मनुष्य मात्रले उहाँलाई बोलाउँछन्। अङ्ग्रेजीमा पनि भन्छन् उहाँ लिबरेटर हुनुहुन्छ, दुःखबाट छुटाउनेवाला।
त अर्थात् कि दुःख रावणबाट पाइन्छ, आफ्नै कमी कमजोरीबाट। त्यसैबाट बाबाले हामीलाई छुटाउनु भयो। जसबाट दुःख मिल्छ त्यसबाट मुक्त गरिन्छ। बाबा पनि यहाँ आएर रावणबाट मुक्त गर्नुहुन्छ। रावण राज्य पनि यहाँ भएको हो, यहाँ नै रावणलाई जलाउँछन्। त्यसैले त्यसैको यादगारमा हैन कुनै न कुनै आधारबाट रावणको पुतला जलाउने परम्परा देखाइन्छ। जलाएर फेरि भन्छन् सुनको लङ्का लुट्न जान्छौँ। उनीहरूलाई त केही पनि थाहा छैन दुनियाँमा। एक किसिमको एउटा खेल जस्तो छ। रावण के चीज हो, कहिलेको यो दुश्मन हो सम्झन्छन्। रामकी सीता अपहरण गरियो, यो बुझ्दैन हामी सबै सीता हौं। वास्तवमा निराकार परमात्मा शिव बाबाको सन्तान हामी सबै आत्माहरू हैन, हामी नै सीता हौं। त हामी सीतालाई नै रावणले अपहरण गर्यो। हामी रावणको जेलमा फँसेका छौं। यो ज्ञान कसैमा पनि छैन। बसेर कथा सुनाउँछन्। शिव बाबा भन्नुहुन्छ, म दूर देशको रहनेवाला आएको छु यस पराई देशमा। यो पनि पतित पुरानो दुनिया हो नि, यो हो रावणको दुनिया। बोलाउँछन् पनि, हे बाबा आउनुहोस्, हामी पतित बनेका छौं। बाबा भन्नुहुन्छ, पावन बनाउनको लागि म यस पतित दुनियाँमा आउनुपर्छ। त्यसैले पतितलाई पावन बनाउनको लागि बाबालाई पनि पतित दुनियाँमै आउनु पर्यो। पावन दुनियाँमा आएर त काम छैन, किनकि सबै पावन नै छन्। त्यो पतित दुनियाँमै आउनु भएर पतितलाई पावन बनाउनुहुन्छ। तब त यो कर्तव्यवाचक नाम पनि बाबाको छ, पतित पावन। बाबा भन्नुहुन्छ, र म आउँछु पनि त्यस तनमा जो पहिलो नम्बरमा पावन थियो, जुन सुन्दर थियो, त्यही अहिले श्याम बनेको छ। कति आश्चर्यजनक कुरा छ। कृष्णलाई श्याम सुन्दर किन भनिन्छ, यो कसैलाई पनि थाहा छैन। दुनियाँमा त थाहा नै छैन। त्यसैले श्रीकृष्णको रूपलाई नै कुनै चित्रमा गोरो, कुनै चित्रमा कालो। तर वास्तवमा शरीरको आधारले शरीर एकैछिनमा गोरो कहिले कालो त हुँदैन। वास्तवमा यो यादगार के को रहेछ, आत्माको। त्यही आत्मा कुनै समयमा सम्पूर्ण पावन नम्बर 1 र कुनै समयमा फेरि तल झार्छ। बाबा भन्नुहुन्छ, के एक कृष्णलाई नै सर्पले डस्यो? सत्ययुगमा सर्प आदि कहाँ हुन्छ र? बाबा भन्नुहुन्छ, यो अन्तिम जन्म पवित्र बन्यो भने पवित्र दुनियाँको मालिक बन्छौँ। हामी सबै के गर्दैछौँ? हजुरहरू सबै के गर्दै हुनुहुन्छ? पावन दुनियाँको मालिक बन्नको लागि जति सके त्यति बाबालाई याद गर्ने पुरुषार्थ गर्दै हुनुहुन्छ। पावन बन्ने पुरुषार्थ गर्दै हुनुहुन्छ। केवल मलाई याद गर र पवित्र बन। अल्फलाई याद गर, बे बादशाही तिम्रो हो। यो हो सहज राजयोग, सहज राजाई। बच्चा जन्मियो, वर्षाको हकदार बन्यो, केही गर्नै परेन। यहाँ पनि बच्चाहरूले जानेका छन्, हामी बाबाको बनेका छौं, त्यसैले स्वर्गको राजाईको हामी हकदार हौं। अब बाबा भन्नुहुन्छ, सतो प्रधानबाट तिमी तमो प्रधान बनेका छौ, फेरि सतो प्रधान बन्नु छ। बाबाको त बन्यो, वर्षाको हकदार त हामी भयौं, तर वास्तवमा त्यसको लागि त पावन बन्नु छ। त्यसैले पुरुषार्थ एउटै गर्नु छ, पावन बन्ने, जसको लागि बाबाको याद गर्नु छ, पवित्र रहनु छ। योग र ज्ञान सिकाउन 1 सेकेन्ड लाग्छ। बच्चा जन्मियो, वारिस निश्चय गर्छन्। तिमी बाबाको बनेका छौ, त्यसैले राजधानीको वर्षा तिम्रो हो। तर राजा रानी सबै बन्दैनन्। यो हो राजयोग। राजा रानी, प्रजा, धनवान, गरिब सबै चाहिन्छ, किनकि राजधानी स्थापना हुँदैछ। त्यसैले रुद्रमाला पनि बनेको छ। यो भक्ति मार्गमा जप्छन्। तिमीलाई थाहा छ, हामी राजयोग सिक्न आएका हौं। हामी सबैलाई थाहा छ हामी के गर्न यहाँ आएका हौं, बाबाको पासमा राजयोग सिक्न।
माता पितालाई अनुसरण गरेर सूर्यवंशी चन्द्रवंशी बन्छौँ। सपुत बच्चा त्यो हो जसले माता पितालाई अनुसरण गरेर तख्त नसिन बन्छ। पुरुषार्थ खुब गर्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, तर गर्दैनन्, श्रीमतमा चल्दैनन्। भित्र सच्चाइ छैन। दिल सच्चा भए श्रीमतमा चल्थे, बाबालाई याद गरिरहन्थे। बाबाले कति गहिरो कुरा गर्नुभयो। हाम्रो याद छुट्छ, श्रीमतको कहिलेकाहीँ उल्लङ्घन हुन्छ। कारण के रहेछ? सच्चाइको कमी। त्यसैले बाबा भन्नुहुन्छ बाबासँग सच्चा रहनु। सच्चा रहन्छौँ भने स्वतः श्रीमतमा चल्छौँ, स्वतः बाबाको याद रहन्छ। श्रीमतमा चलेर नै हजुरबुवाबाट वर्षा मिल्छ। ब्रह्माले स्वर्गको वर्षा दिन सक्दैनन्, किनकि ब्रह्मा पनि देहधारी बाबाले भन्नुभयो। तर उहाँको मार्फत नै फेरि हामी डाइरेक्ट त पाउँदैनौँ। उहाँको मार्फत नै फेरि बाबाको वर्षा हामी पाउँछौँ। हजुरबुवाको कमाइमा नाति नातिनाहरूको हक हुन्छ। बाबाको कमाइमा बच्चाहरू भागीदार बन्छन्, त्यसैले हकदार हुन्। यहाँ तिमीलाई शिव बाबाबाट वर्षा मिल्छ। ज्ञान रतन बाबाबाट नै मिल्छ। ज्ञान रतन, ज्ञानको सागर बाबाबाट नै मिल्छ। तिमीलाई थाहा छ हामी ब्राह्मण नै फेरि देवी देवता बन्छौँ। जगदम्बा को हुनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ उनी ब्राह्मणी थिइन्, ज्ञान ज्ञानेश्वरी थिइन्। फेरि के भन्नुहुन्छ? राज राजेश्वरी बन्छिन् भन्नुहुन्छ भविष्यमा। तिमी पनि त्यस्तै बन्छौ। त्यसैले बाबा भन्नुहुन्छ तिमी पनि त्यस्तै बन्छौ। त्यस्तै अर्थात् मम्मा समान राज राजेश्वरी बन्छौ भने पुरुषार्थ पनि कस्तो गर्नु पर्यो? मम्मा समान, अर्थात् कि ज्ञान ज्ञानेश्वरी बन्नु पर्यो। ज्ञान ज्ञानेश्वरी अर्थात् कि ज्ञान युक्त हाम्रो जीवन, ज्ञान युक्त कर्म हुनु पर्यो। पुरै धारणा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर 1 मा छ आत्मामा जुन तमो प्रधान संस्कार छ त्यसलाई यादको बलबाट परिवर्तन गर्नु छ, सतो प्रधान बन्नु छ। बाबा भन्दै हुनुहुन्छ कि सारा ज्ञान नै के छ? सारा मुरलीको सार नै के छ? सतो प्रधान बन्नु छ। र सतो प्रधान बन्नको लागि नै हामीलाई के चाहियो? सतो प्रधान। दुनियाँमा जानको लागि सतो प्रधान संस्कार चाहियो। त सतो प्रधान संस्कार हाम्रो कसरी बन्छ? पुरानो संस्कारको परिवर्तन कसरी हुन्छ? त्यसको लागि त शक्ति चाहियो। त यादको बल, योगको बल चाहियो। यसैबाट नै पुरानो संस्कार हाम्रो तमो प्रधान संस्कार परिवर्तन भएर सतो प्रधान बन्छ। दोस्रो छ बाबाबाट राजाईको वर्षा लिनको लागि सदा सपुत बच्चा बनेर श्रीमतमा चल्नु छ। सच्चा बाबासँग सच्चा रहनु छ। मात पितालाई पुरा अनुसरण गर्नु छ। ज्ञान रत्नको दान गर्नु छ। एक लाइनमै कति धेरै कुरा बाबाले बताउनु भयो। हामीले एउटा त के छ? राजाईको वर्षाको हकदार त हौं, तर त्यो वर्षा लिनको लागि पहिला के बन्नु पर्यो? सपुत बच्चा बन्नु पर्यो। सपुत बच्चा बन्नको लागि फेरि के गर्नु पर्यो? पुरा पुरा बाबाको श्रीमतमा चल्नु छ। त्यसरी बाबा भन्छ सच्चा बाबासँग सच्चा रहनु छ र मात पितालाई अनुसरण गर्नु छ। बाबा र मम्मालाई अनुसरण गर्नु छ र साथसाथै सेवा पनि गर्नु छ, किनकि राजा बन्नको लागि प्रजा पनि चाहियो। त्यसैले बाबा भन्नुहुन्छ ज्ञान रत्नको पनि दान गरिरहनु छ।
बाबाको वरदान छ, सहयोगको शक्तिद्वारा असहयोगीलाई सहयोगी बनाउने बाबा समान परोपकारी भव। सहयोगको शक्तिद्वारा असहयोगीलाई सहयोगी बनाउने बाबा समान परोपकारी भव। जसले हामीले सहयोग गर्छौँ सहयोग त पाइन्छ, तर जसले हामीलाई सहयोग गर्दैन उसबाट पनि सहयोग पाउनको लागि के गर्नु पर्यो? बाबा भन्नुहुन्छ पहिला आफूले सहयोग गर्नु पर्यो, अर्थात् कि बाबा समान परोपकारी। सहयोगीहरूको साथमा सहयोगी बन्नु यो कुनै महावीरता होइन। जसरी बाबाले अपकारीहरूमाथि उपकार गर्नुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि बाबा समान बन, अर्थात् कि अपकारीमाथि पनि उपकार गर्नु पर्यो। जसले हामीलाई सहयोग गर्दैन उसलाई पनि सहयोग गर्नु पर्यो। कोही जतिसुकै असहयोगी बनोस्, तिमीले आफ्नो सहयोगको शक्तिद्वारा असहयोगीलाई पनि सहयोगी बनाइदेऊ। आखिरी मानिस त हो नि, विवेक त छ नि, तर जतिसुकै ती आत्माले हामीलाई सहयोग नगरे तापनि, असहयोगी बने तापनि, तर हामीले आफ्नो कर्तव्य छोड्दैन सहयोग गरि नै रहन्छौँ भन्दा भने उसलाई पनि त फिल हुन्छ र एक समय आउँछ कि ऊ पनि हाम्रो सहयोगी बन्छ। कि लाग्छ नि कि मैले जति नगरे तापनि आखिर सधैँ मलाई परेको बेलामा उसले नै सहयोग गर्छ। त यसरी के हुन्छ? मन परिवर्तन हुन्छ, त सहयोगी बन्न थाल्छ। त्यसैले बाबा हुन्छ यस्तो नसोच, यो कारणले यो अगाडि बढ्न सक्दैन। कमजोरलाई कमजोर सम्झेर नछोड, उसलाई बल दिएर बलवान बनाऊ। हैन, जो सहयोगी छैनन्, असहयोगी छन्, वास्तवमा कारण के रहेछ? कमजोर भएको कारणले। त्यसैले बाबा भन्नुहुन्छ त्यस्तो कमजोर आत्मालाई यो त यस्तै हो, यो त कहिले परिवर्तन हुँदैन, यो कहिले पनि सुध्रिँदैन, यो कहिले पनि बन्दैन, कहिले ऊ सहयोग गर्न सक्दैन, यस्तो नभन्ने, बल दिने। बल भनेकै के हो त? असहयोगीलाई पनि सहयोग हामीले दिइराख्ने, यो नै वास्तवमा सबैभन्दा ठुलो बल हो। बाबा भन्नुहुन्छ उसलाई बल दिएर बलवान बनाऊ, ताकि सहयोगी बनाऊ, बलवान बनाऊ। यस कुरामा अटेन्सन दियो भने सेवाको प्लान रूपी जेवरमा हीरा चम्किन्छ। के भन्नुभयो बाबाले? यस कुरामा अटेन्सन दियो भने सेवाको प्लान रूपी जेवरमा हीरा चम्किन्छ, अर्थात् सहज प्रत्यक्षता हुन्छ। हैन, यदि सेवाको जुन प्लान छ कि बाबाको नाम पालन गर्ने, हैन, बाबाको प्रत्यक्षता गर्ने, यो जुन जेवर छ, गहना छ, यसमा के हुन्छ? हीराको चमक आउँछ, अर्थात् कि बाबाको प्रत्यक्षता त हुँदैछ, तर हामी फेरि त्यस्ता आत्माहरूको सहयोगी बन्छौँ, सहयोगी बनेर बल दिन्छौँ, उसलाई पनि सहयोगी बनाउँछौँ भने अझै छिटो सेवा हुन्छ। त्यसैले सेवाको प्लान त छँदैछ, त्यसमा पनि हीराको चमक, अर्थात् कि छिट्टै प्रत्यक्षता हुन्छ। त यो हो प्रत्यक्षता गर्ने सहज उपाय। बाबाले के बताउनु भयो? कि असहयोगीलाई पनि सहयोगको बल दिएर सहयोगी बनाउने, अपकारीमाथि पनि उपकार गर्ने। स्लोगन छ, क्रोधको कारण हो स्वार्थ वा ईर्ष्या। क्रोधको कारण हो स्वार्थ वा ईर्ष्या, यही चिडचिडापनको जड हो। पहिला यसलाई नै समाप्त गर। बाबा भन्दै हुनुहुन्छ कि वास्तवमा चिडचिडापन जड के हो? स्वार्थ र ईर्ष्या। त यो नै क्रोधको कारण पनि हो। त्यसै कारणले सबैभन्दा जड के पर्यो त? बाबा भन्छ ईर्ष्या, स्वार्थ यो जड हो। त्यसैले यो जडलाई नै हामीले नष्ट गर्नु पर्यो, ईर्ष्यालाई नष्ट गर्नु पर्यो, स्वार्थपनबाट मुक्त हुनु पर्यो। त्यसैको लागि बाबा भन्नुहुन्छ हामीले के गर्नु छ? जब देह भानमा आउँछौँ तब नै ईर्ष्या आउँछ, त्यसपछि नै हाम्रो क्रोध आउँछ, त्यसको साथसाथै स्वार्थ हुन जान्छ। त्यसैले बाबाले हामीलाई सारा मुरलीमा यही याद दिलाउनु भयो कि हामी अशरीरी आत्मा सम्झिनु छ।
त्यसको लागि बाबुले याद दिलाउनु भयो कि हामी सदा आफूलाई को सम्झिने कि म भगवानको सन्तान हुँ। सदा जब भगवान निराकार हुनुहुन्छ, म उहाँको सन्तान आत्मा हुँ, जब यो स्मृतिमा आउँछौँ भने हामी देही अभिमानी अवस्थामा आउँछौँ र परिवारको भासना हुन्छ। परिवार भन्ने बित्तिकै ईर्ष्या, द्वेष, घृणा, स्वार्थ यो सब चिजबाट हामी मुक्त हुन्छौँ। त्यसैले सदा हामी स्मृतिमा राख्छौँ। आज सारा दिन यही सम्मानमा हामी रहन्छौँ कि म को हुँ, म भगवानको सन्तान हुँ। सबैलाई सहयोग दिनेवाला वर्तमान समयको लाई हेरेर हामी आफ्नो सूक्ष्म सेवा हामी सारा दिनमा रहन्छौँ। बाबाको यादमा रहेर सबै आत्माहरूलाई शान्ति शक्तिको बल भर्दै जान्छौँ र सदा आफूलाई भगवानको बच्चा सम्झिनेछौँ। ओम शान्ति, ओम शान्ति। आत्मा को ज्योति जगाई फरिश्ता बनी उडिहाल्छु, प्रकाश को सुन्दर काया लगाई फरिश्ता बनी उडिहाल्छु। आत्मा को ज्योति जगाई फरिश्ता बनी उडिहाल्छु, प्रकाश को सुन्दर काया लगाई फरिश्ता बनी उडिहाल्छु। आत्मा को ज्योति जगाई साकार देह देखि अलग आकाशमाथि उड्दछु। साकार देह देखि अलग आकाशमाथि उड्दछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। आत्मा को ज्योति जगाई फरिश्ता बनी उडिहाल्छु, प्रकाश को सुन्दर काया लगाई फरिश्ता बनी उडिहाल्छु। आत्मा को ज्योति जगाई को ज्योति जगाई फरिश्ता बनी उडिहाल्छु। प्रकाश को सुन्दर काया लगाई फरिश्ता बनी उडिहाल्छु। आत्मा को ज्योति जगाई को अलौकिक देशमा बाप दादासँग उड्दछु। फरिश्ताको अलौकिक देशमा
बन्नेछु। फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु। आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई आत्माको ज्योति जगाई आत्माको ज्योति जगाई